सर्वदलीय बैठकमा सुनकाण्डको छानबिन गर्न उच्च स्तरीय समिति बनाउने सहमति, कार्यविधि बनाउन समिति गठन। सीआईबीले पूर्व प्रधानमन्त्री गच्छदारसँग लियो बयान। शरणार्थी प्रकरणको अनुसन्धानमा खटिएका 2 एसएसपीलाई जिम्मेवारीबाट हटाइयो। भक्तपुरको सानोठिमी स्थित बाल सुधार गृह घटनामा सुरक्षाकर्मीतर्फ 19 र बालबन्दीतर्फ 10 घाइते। कोशीका मुख्यमन्त्री थापाले पाए विश्वासको मत। धीरेन्द्र कृष्ण शास्त्रीले नेपालबारे विवादित बयान दिएको भन्दै समाजवादी मोर्चाको आपत्ति। मंगलबार देशका यी स्थानमा हुनेछ वर्षा। श्रम ब्याङ्कमा आबद्ध हुन काठमाडौँ महानगरले खुलायो आवेदन। राम्रो काम गर्दा सरकारमाथि घेराबन्दी गरिएको वर्षमान पुनको टिप्पणी। भारतले निर्यातमा कर लगाएको भोलिपल्टै नेपालमा प्याजको मूल्य आकाशियो। कर्मचारीकै गिरोहले दिए सुन तस्करलाई नागरिकता। मुस्ताङको काग खोलामा फेरि आयो बाढी। नेपालमा डेङ्गी संक्रमितको संख्या 16,000 नाग्यो। धरानमा मात्रै 12,000 भन्दा बढी। दर्शकबिन, पछिल्लो 24 घण्टाका अति नै महत्त्वपूर्ण खबरहरूको साथमा हामी उपस्थित भएका छौं। दर्शकबिन, तपाईले हामीलाई देश तथा विदेशको कुन ठाउँबाट हेर्दै र सुन्दै हुनुहुन्छ, आफू बसेको गाउँ ठाउँको नाम कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो मनमा लागेका तर्कहरू पनि कमेन्ट बक्समा लेखिदिनुहोला। दर्शकबिन, लागौं अब पूरा समाचारतर्फ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको सर्वदलीय बैठकमा सुन तस्करी प्रकरणका लागि उच्चस्तरीय छानबिन समिति बनाउने सहमति भएको छ। सोमबार राति प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकमा सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउनेमा सहमति जुटेको प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतक पदम गिरीले जानकारी दिएका छन्। उनले सुन तस्करीको विषयलाई लिएर उच्चस्तरीय छानबिन समिति बनाउने कुरामा सत्ता पक्षले सहमति जनाएको र भोलिसम्म आफ्नो आजकै प्रतिबद्धता अडिग रहे संसद चल्ने बताएका छन्। उनका अनुसार उच्चस्तरीय समिति कस्तो बनाउने भन्ने विषयको टुङ्गो लगाउन सुभाष नेवाङ, हितराज पाण्डे र रमेश लेखकको 3 सदस्यीय समिति बनाइएको छ। उच्चस्तरीय छानबिन समिति बनाउनु पर्छ भन्ने सन्दर्भमा हामीले आफ्नो मत फेरि पनि दोहोर्यायौं। त्यही कुरा आज पनि राख्यौं र यस सन्दर्भमा चाहिँ सरकारले पनि उच्चस्तरीय छानबिन समिति बनाउने कुरामा हामी तयारी छौं भन्ने कुरा सरकारको तर्फबाट पनि आएको छ। दलहरुको नेताहरूको बीचमा पनि त्यसमा मोटामोटी सहमति नै बनेको छ। तर त्यसको टिओआर के बनाउने भन्ने विषयमा चाहिँ केही होमवर्क गर्नुपर्ने भएको हुनाले सुभाष नेमाङ माननीय, त्यस्तै गरेर हितराज पाण्डे माननीय र रमेश लेखक माननीय, उहाँ 3 जना माननीयहरूले त्यसको ड्राफ्ट तयार गर्ने गरी र भोलि 11 बजेसम्म उहाँहरूले ड्राफ्ट तयार गरेर त्यसको फाइनल रूप दिने र भोलि 2 बजे चाहिँ शीर्ष नेताहरूको बैठक बस्ने गरी सहमति भएको छ। मलाई लाग्छ भोलिसम्ममा यो सहमतिमा पुग्छ। भनेको भोलि संसद खुल्छ? भोलि सदन त खुल्छ, किनभने भोलिसम्ममा उच्चस्तरीय छानबिन समिति बनाउने कुरामा यदि सरकारले अहिले हामी तयार छौँ भनेर भनिरहेको स्थितिमा उभियो भने र त्यही कुरामा उहाँहरू प्रतिबद्ध रहनुभयो भनेदेखि त नखुल्ने कुरा छैन, खुलेर अगाडि बढ्न सक्छ। सीआईबीको छानबिनलाई हामीले प्रभावित पार्ने कुरा छैन। सीआईबीले आफ्नो छानबिनको कामलाई अगाडि बढाएर लिएर जान्छ। तर छानबिन गर्ने क्रममा कहीँ कमीहरू रह्यो भने त्यसमाथि पनि ओभरसाइट गर्ने र सँगसँगै कहाँ पोलिसी रिफर्म गर्नुपर्ने हुन्छ, कहाँ स्ट्रक्चरल रिफर्म गर्नुपर्ने हुन्छ र समग्रमा यो तस्करीलाई भविष्यमा अन्त्य गर्ने कुराको सुनिश्चित गर्न सकिन्छ। त्यसतर्फ गम्भीरतापूर्वक अनुसन्धान गरौँ, अध्ययन गरौँ र प्रतिवेदन तयार गर्ने गरी उच्चस्तरीय छानबिन समिति बनाऊ भन्ने हो। त्यसमा हामी स्पष्ट भएका छौँ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उच्चस्तरीय समिति बनाउने सहमति जुटेको र सहमति ड्राफ्ट गर्ने चरणमा पुगेको बताएका छन्। उनले भनेका छन्, सहमति ड्राफ्ट गर्ने चरणमा पुग्यो, सहमति भयो, नेताहरूलाई जिम्मा दिएको छ, भोलि संसद खुल्नेमा विश्वस्त छु। अब ड्राफ्ट गर्ने कुरामा भयो, सहमति बन्यो भनौँ, अन्तिम चरणमै पुगिहाल्यो, त्यसलाई ड्राफ्ट त गर्नु पर्यो भनेर नेताहरूलाई ड्राफ्ट गर्ने जिम्मा दिएको छ। त्यो भोलिलाई टुङ्गिन्छ। भोलिसम्ममा खुल्छ भन्नेमा विश्वस्त छु भनेर हिजो बोलेर जानुभएको थियो। भोलिको संसद खुल्नेमा कतिको विश्वस्त हुनुहुन्छ? विश्वस्त छु, एकदम विश्वस्त छु। विश्वस्त अब हामीले हाम्रो भूमिका एउटा भनौँ न, जुन ढङ्गको हामी भनौँ न, जुन एउटा ठाउँमा हामी छौँ, हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा बसेर हामीले निर्वाह गर्नुपर्ने भूमिका यहाँले देखिहाल्नु भयो। हामीले 2वटा बैठकमा नै हामी एउटा आफ्नो जिम्मेवार एउटा प्रतिपक्ष दलको भूमिका निर्वाह गरेर यहाँसम्म ल्याइ पुर्याएको जस्तो हामीलाई लाग्छ। अब बाँकी अब नेताजीहरूको यहाँलाई थाहा छैन, चाहिँ देख्दै आउनु भएको, भोग्दै आउनु भएको हो। अब त्यो एकदम अर्कै चिजमा गयो, कुनै अन्य कुनै कुराले काम गर्यो भने अब त्यो बेग्लै कुरा हो। तर अब ड्राफ्टसम्म पुगिसकेर एउटा सहमतिमा पुग्यो भनेपछि आशावादी बनौँ। सत्तारूढ दल नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले छलफल सकारात्मक भएको र सबै विकल्पका बारेमा छलफल भएको बताएका छन्। सर्वदलीय बैठक भोलि बिहान 11 बजे फेरि बस्ने तय भएको छ। शीर्ष नेताहरूको बैठक भोलि दिउँसो 2 बजे बस्ने नेताहरूले बताएका छन्। छलफल भएको छ, सकारात्मक छलफल भएको छ।
र चाहिँ त अब सबै कुराहरू आएका छन्। सबै विकल्पहरूमा सम्भावनाहरूमा छलफल भएको छ। हामी भोलि बसेर यो विषयलाई टुङ्गोमा पुर्याउँछौँ। छलफल भएको छ, सबै विकल्पमा छलफल भएको छ। सकारात्मक छलफल भएको छ, सौहार्दपूर्ण ढङ्गले भएको छ र भोलि टुङ्गिन्छ भन्ने हामीलाई। ललिता निवास परिसरको जग्गा हिनामिना प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छेदारसँग बयान लिएको छ। सोमबार साँझ CIBले बयान लिएको हो। ललिता निवास प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा 2076 माघ 26 गते दायर गरेको मुद्दामा पनि गच्छेदारलाई अभियुक्त बनाएको छ। उनलाई 9 करोड 65 को बिगो दाबी गरिएको थियो। कांग्रेसका पूर्व उपसभापति समेत रहेका गच्छेदार सहित 157 जना विरुद्धको मुद्दा विशेष अदालतमा विचाराधीन छ। मुद्दा दायर भएपछि लुकेर बसेका गच्छेदार सरकार परिवर्तन भएपछि विशेष अदालतमा उपस्थित भएका थिए। उनलाई अदालतले 2078 असोज 30 मा 10 लाख रुपैयाँ धरौटीमा रिहा गरेको थियो। गच्छेदार उपप्रधान तथा भौतिक योजना मन्त्री हुँदा नक्कली मोही खडा गरिएको प्रस्ताव मन्त्री परिषदमा लगेको अभियोग छ। त्यस समयमा दीप बस्नेत सो मन्त्रालयका सचिव थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त समेत रहेका बस्नेत विरुद्ध पनि विशेष अदालतमा मुद्दा छ। उनीहरूले तयार पारेको प्रस्तावमा राजकुलो, बाटो र समरजङ कम्पनीलाई जग्गा दिने भन्ने उल्लेख थियो। उनीहरूले तयार पारेको प्रस्ताव क्षेत्राधिकार भन्दा बाहिर भएको अख्तियारको ठहर छ। गृह मन्त्रालयले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा खटिएका उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुखलाई जिम्मेवारीबाट हटाएको छ। मन्त्रालयले उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख डाक्टर मनोज केसी र काठमाडौँ प्रहरी प्रमुख SSP दानबहादुर कार्कीलाई जिम्मेवारीबाट हटाएको हो। केसीलाई सरुवा गरेर प्रहरी प्रधान कार्यालयको महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालयमा पठाएको छ। कार्कीलाई महानिर्देशक वसन्त कुँवरको सचिवालयमा पठाएको छ। शरणार्थी प्रकरणको अनुसन्धानमा खटिएका प्रहरी वरिष्ठ अधिकृतहरूलाई हटाउन सत्तारूढ नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको दबाव रहेको बताइएको छ। जिम्मेवारीबाट हटाइएका SSP केसी नेतृत्वको टोलीले कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पक्राउ गरेको थियो। केसीले उक्त प्रकरणमा थप 18 जनाको जाहेरी लिएर दोस्रो चरणको अनुसन्धान सुरु गरेका थिए। काठमाडौँ प्रहरी परिषद टेकुका SSP दानबहादुर कार्कीलाई भने यतावत राख्न चाहे पनि सरकारले केसीको मात्र सरुवा गर्दा थप विवाद हुने भएपछि दुवै युनिटको प्रहरी प्रमुख परिवर्तन गरेको स्रोतको भनाइ छ। केसीको ठाउँमा राष्ट्रिय सुरक्षा परिषदको सचिवालयमा रहेका SSP सोमेन्द्र सिंह राठौर र काठमाडौँ प्रहरी परिषद टेकुमा SSP भूपेन्द्र खत्रीलाई पठाएको छ। यसअघि शनिबार शरणार्थी प्रकरणका दोस्रो चरणको अनुसन्धान अघि बढाउन निर्देशन दिने उपत्यकाका प्रहरी कार्यालय रानीपोखरीका AIG श्याम ग्यावाललाई पनि हटाइएको थियो। ग्यावालीको ठाउँमा AIG दीपक थापालाई पठाइएको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत पाएका छन्। सोमबार प्रदेशबाट मुख्यमन्त्री थापाले विश्वासको मत पाएका हुन्। प्रदेशसभा बैठकमा मुख्यमन्त्री थापाले राखेको विश्वासको मत दियोस् भन्ने प्रस्तावको पक्षमा 47 जना प्रदेशसभा सदस्यले मत दिए। यस्तै विपक्षमा 30 मत पर्यो। 93 सदस्य प्रदेशसभामा बहुमतका लागि 47 सांसदको समर्थन आवश्यक पर्छ। कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपा नेपालको समर्थनमा थापा 16 साउनमा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। कोशी प्रदेश सभाको सबैभन्दा ठूलो दल एमालेको 60 सिट छ। सरकारको नेतृत्व गरिरहेको कोशी प्रदेश सभाको दोस्रो ठूलो दल कांग्रेसको 29, माओवादी केन्द्रको 13, राप्रपाको 6, नेकपा एकीकृत समाजवादीको 4 र जसपाको 1 सिट छ। मध्यपुर थिमी नगरपालिका 2 सानो ठिमी स्थित बाल सुधार गृहमा सोमबार प्रहरी र बन्दीबीच भएको झडपमा 29 जना घाइते भएका छन्। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक प्रजित केसीले राति 9 बजे घटनामा घाइते र क्षतिको अन्तिम विवरण आएको जानकारी दिँदै सुरक्षाकर्मीतर्फ 19 र बन्दीतर्फ 10 घाइते भएको बताएका छन्। घाइते प्रहरी मध्ये थिमी वृत्तका प्रहरी निरीक्षक सञ्जीव ओलीको दाहिने हात भाँचिएर मध्यपुर अस्पतालबाट थप उपचारका लागि प्रहरी अस्पताल महाराजगञ्ज रिफर गरिएको छ। काठमाडौँ कारागार दरबन्दी भई हाल परिसर भक्तपुरमा कार्यरत 34 वर्षीय प्रहरी हवलदार चन्द्रमया राईको दाहिने खुट्टा भाँचिएको र भक्तपुर अस्पतालमा उपचार भइरहेको जानकारी दिएका छन्। घटनामा थिमी वृत्तका प्रहरी नायब उपरीक्षक रविन श्रेष्ठको दाहिने नली खुट्टामा चोट लागेको प्रहरी परिसर भक्तपुरका प्रहरी जवान लक्ष्मण खड्का, वरिष्ठ प्रहरी हवलदार बेलकुमारी बुढाथोकी, प्रहरी हवलदार सूर्य बस्नेत, हवलदार 38 वर्षीय श्यामसुन्दर ठाकुर, प्रहरी जवान पूनम टमाटा, प्रहरी सहायक हवलदार बहादुर राउत, प्रहरी जवान सन्तोष पसभैया, प्रहरी जवान भरत अड्काज्यको भक्तपुर अस्पताल, मध्यपुर अस्पताल र भक्तपुर इन्टरनेसनल अस्पतालमा उपचार भएको प्रहरी परिक्षक केसीले
जानकारी दिएका छन्। यसैगरी सशस्त्र प्रहरी बलतर्फ घाइते भएका वरिष्ठ प्रहरी हवलदार हरिशरण थापा, प्रहरी सहायक हवलदार माधव अधिकारी, ज्ञानबहादुर महत, प्रहरी जवान राम प्रवेश सिंह, उमेश कुमार कलवार, राधिका थापा, कल्पना श्रेष्ठ, सुदन सुवाल उनीहरू सबैलाई थप उपचारका लागि सशस्त्र प्रहरी अस्पताल बलम्बु रिफर गरिएको छ। त्यस्तै बालबन्दीतर्फ घाइते हुनेमा 18 वर्षीय साहिनी गोपाली, 22 वर्षीय दिले परियार, 21 वर्षीय विश्वास गपाली, 22 वर्षीय अर्जुन नेपाली, 18 वर्षीय सन्देश खत्री, 20 वर्षीय दिनेश पुनम मगर, 22 वर्षीय विशाल पाण्डे, 18 वर्षीय शङ्कर घरती, 22 वर्षीय उमेश कार्की, 20 वर्षीय सञ्जीव तामाङ रहेका छन्। घाइते मध्ये घरतीको वीर अस्पतालको ट्रामा सेन्टरमा र अन्यको नागरिक अस्पताल भक्तपुर, इन्टरनेसनल अस्पताल, मध्यपुर अस्पताल लगायतमा उपचार भइरहेको छ। यसैगरी सुधार गृहको गेट तोडेर बाहिर निस्कने क्रममा बालबन्दीले विभिन्न सामान तोडफोड गरी क्षति पुर्याएका छन्। प्रहरी उपरीक्षक केसीका अनुसार बाल सुधार गृह कार्यालयको 1 नम्बर पोस्टमा रहेको कुर्सी, टेबल, सिसाको बत्ती फुटाएको, एक थान टिभी, युसेफ नेपालका कार्यालयका झ्यालका सिसा, बत्ती, टेको, सीसी क्यामेरा, कम्प्युटरको स्ट्यान्ड तार, राउटर र कुर्सी फुटाएर क्षति पुर्याएको छ। त्यस्तै बाल सुधार गृह भवन क्षति, कुर्सी, बेन्च, झ्याल, ढोका, लाइटमा क्षति पुगेको छ भने बालबन्दी बस्ने ब्यारेकको झ्यालको सिसा, वार्डेनको कार्यकक्षमा रहेको सीसीटीभी क्यामेरा, मनिटर र दराज टेबल फुटाएर क्षति पुर्याएका छन्। फरार मध्ये 204 जना पक्राउ परेका छन् भने 17 जनाको खोजी भइरहेको प्रहरी उपरीक्षक केसीले जानकारी दिएका छन्। भारतीय कथावाचक धीरेन्द्र कृष्ण शास्त्रीले नेपालबारे विवादित बयान दिएको भन्दै सत्तारूढ समाजवादी मोर्चा गण्डकी प्रदेशले आपत्ति जनाएको छ। पूर्वी नवलपरासीको स्वार्थ धाममा कथा वाचनका क्रममा भ्रामक अभिव्यक्ति दिएको भन्दै मोर्चाले आपत्ति जनाएको हो। स्वार्थ धाममा हनुमान कथा प्रवचनका क्रममा शास्त्रीले नेपाल भारतको अभिन्न अङ्ग भनेको र नेपालीलाई पागल भनिएको भन्दै मोर्चाले सोमबार एक विज्ञप्ति मार्फत आपत्ति जनाएको छ। समाजवादी मोर्चाका 4 शीर्ष नेताले संयुक्त विज्ञप्ति निकालेर शास्त्रीको भनाइप्रति गम्भीर असहमति रहेको जनाएका हुन्। विज्ञप्तिमा शास्त्रीले प्रवचनका क्रममा नेपालको सार्वभौमिक अस्मिता र पहिचानको अवमूल्यन गर्दै नेपाल भारतको एक अभिन्न अङ्ग हो भन्नुको तात्पर्य नेपाल भारतको भूगोलभित्रको एउटा भाग हो भन्ने आशयुक्त भ्रामक सन्देश दिएको भन्दै आपत्ति जनाएका छन्। विज्ञप्तिमा उनको अभिव्यक्तिको निन्दा गर्दै शास्त्रीको अभिव्यक्तिको देशभक्त नेपालीलाई गहिरो चोट पुगेको भनिएको छ। उनको निज अभिव्यक्तिको उनी आफैले फिर्ता लिएर माफी माग्न पर्ने पनि मोर्चाको माग छ। विज्ञप्तिमा नेकपा माओवादी केन्द्रका कार्यालय सचिव लोकप्रसाद भुटेल, जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य छविलाल राणा, नेकपा जिल्ला सल्लाहकार भरतलाल जोशी, नेकपा एकीकृत समाजवादीका जिल्ला कमिटी अध्यक्ष छविलाल राणाले हस्ताक्षर गरेका छन्। नेपाली कांग्रेसका सांसद तथा केन्द्रीय सदस्य विनोद चौधरीको चौधरी ग्रुपले उनलाई आफ्नो निजी मन्दिरमा 3 दिने हनुमान कथा वाचनमा शास्त्रीलाई निम्त्याएको हो। 3 दिनसम्म सञ्चालित कथा वाचन सोमबार सकिएको हो। मंगलबार देशभर सामान्य बदली रहनेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन, चट्याङ सहित भारी वर्षा र 1-2 स्थानमा धेरै भारी वर्षाको समेत सम्भावना रहेको छ। मंगलबार राति देशभर सामान्य बदली रहनेछ। कोशी, मधेस र गण्डकी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी, मधेस र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन, चट्याङ सहित भारी वर्षाको समेत सम्भावना रहेको छ। काठमाडौँ महानगरपालिकाले श्रम बैंक मार्फत बेरोजगार नागरिकलाई रोजगारसँग जोड्ने भएको छ। महानगरले सूचना जारी गर्दै श्रम बैंकमा आबद्ध हुन नगर क्षेत्रभित्रका बेरोजगार नागरिकलाई आग्रह गरेको छ। सामाजिक विकास, पूर्वाधार निर्माण, मर्मत सम्भार, सम्पदा संरक्षण, वातावरण संरक्षण, शहरी सुव्यवस्था कायम गराउने सम्बन्धमा महानगरपालिकालाई आवश्यक पर्ने श्रम शक्तिको आपूर्तिलाई निरन्तरता दिन श्रम बैंक सञ्चालन गर्न लागि महानगरपालिकाले जनाएको छ। सूचीकृत जनशक्तिलाई अन्य सरकारी, गैर सरकारी तथा निजी क्षेत्रमा समेत उपलब्ध गराउन सम्बन्ध सेतु बनाउनु श्रम बैंकको मुख्य उद्देश्य रहेको महानगरको भनाइ छ। महानगरपालिकाले चालु आर्थिक वर्ष 80-81 को वार्षिक नीति तथा कार्यक्रममा महानगर स्वर्णिम योजना अन्तर्गत श्रम बैंक योजना सञ्चालन गर्ने नीति लिएको छ। योजना सञ्चालन सँगै बेरोजगार श्रम शक्तिलाई रोजगारीमा पहुँच बढाउने महानगरको विश्वास छ। यसबाट श्रम स्वीकृतिको विकास हुनुका साथै वैदेशिक रोजगारीमा युवा श्रम शक्तिको पलायनलाई रोकथाम गर्न मद्दत गर्ने महानगरले जनाएको छ।
महानगरपालिका क्षेत्रभरि चालु आर्थिक वर्षका लागि श्रम गर्न इच्छुक व्यक्तिहरूले तोकिएको फारममा आवश्यक विवरण भरी आफू बसेको वडा कार्यालय वा महानगरपालिकाको रोजगार सेवा केन्द्रमा आवेदन पेश गर्न महानगरपालिकाले आग्रह गरेको छ। चालु आर्थिक वर्षमा पटके वा दैनिक जलादारीमा काम लगाउँदा स्वीकृत दर रेटका आधारमा पारिश्रमिक पाउने महानगरले जनाएको छ। रोजगारीका क्रममा काठमाडौँवासीले विशेष प्राथमिकता पाउनेछन्। महानगरका लागि आवश्यक श्रम शक्ति दैनिकी ज्यालादारी वा पटकेमा लिँदा यसै सूचीकरण बमोजिम मात्र लिने महानगरपालिकाले जनाएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले राम्रो काम गर्दा सरकारलाई घेराबन्दी गरिएको बताएका छन्। सोमबार पार्टी निकट पेशागत जिल्ला समिति बैठकलाई सम्बोधन गर्दै उपमहासचिव पुनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमाथि बिना कारण हमला भइरहेको बताएका हुन्। यद्यपि सरकार जनताको साथ लिएर सबै खाले घेराबन्दी तोड्दै लक्ष्यमा अघि बढ्ने उनको भनाइ थियो। राम्रो काम गर्दा सरकारलाई चौतर्फी घेराबन्दीमा पार्ने प्रयास भएको छ। हामी सबै घेरा तोडेर मुलुक र जनताको पक्षमा काम गर्छौं, उनले भनेका छन्। उनले सरकारले पछिल्लो समय असल नियतका साथ अघि बढाएका लोकप्रिय काम नरोक्ने पनि बताएका छन्। वर्तमान सरकारले गठन भएदेखि नै भ्रष्टाचार अन्त्यको अभियान थालेको उनले बताएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरण र नक्कली मोही खडा गरेर बालुवाटार स्थित ललिता निवासको सरकारी जमिन हडप्ने गिरोहमा संलग्नमाथि छानबिन अघि बढेपछि सरकार विरुद्ध घेराबन्दी र आक्रमण तीव्र पारिएको उनले बताएका छन्। भारतले प्याज निर्यातमा 40% भन्सार कर लगाउने निर्णय गरेको दोस्रो दिनदेखि नै नेपालमा मूल्य वृद्धि सुरु भएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार आज प्याजको थोक मूल्य किलोमै 17 रुपियाँले बढेको हो। यससँगै आज कालीमाटीमा प्याजको थोक मूल्य प्रति किलो 78 रुपियाँ पुगेको छ। हिजो कालीमाटीमा प्याजको मूल्य किलोमा 61 रुपियाँ थियो। नेपालमा आयात हुने करिब 95% प्याज भारतीय बजारबाटै आउँछ। गत आर्थिक वर्षमा 6 अर्ब 87 करोड रुपियाँ बराबरको प्याज आयात भएको थियो। सुन तस्करीसँग जोडिएका विदेशी व्यक्तिको साथमा नेपाली नागरिकता फेला परेसँगै जिल्ला प्रशासन कार्यालय काभ्रेमा सीआईबीको टोलीले अनुसन्धान सुरु गरेको छ। आइतबार साँझसम्म काभ्रे जिल्ला प्रशासन कार्यालयबाट 5 जना विदेशी नागरिकले फर्जी कागजात तयार गरी नागरिकता र राहदानी लिएको भेटिएको छ। 60 किलो सुन तस्करीको योजनाकार मध्येका एक दावा छिरिङ लगायत 5 जना विदेशी नागरिकलाई नागरिकता दिन कर्मचारीकै गिरोह समेत सक्रिय भएको देखिएको छ। दावाले माथिदेखि तल कर्मचारीसम्ममा नै सेटिङ गरेर नागरिकता हत्याएको देखिएको छ। तत्कालीन समयमा प्रमुख जिल्ला अधिकारीका रूपमा शिव सिमखडा कार्यरत थिए। उनको नेतृत्वमा कार्यरत तत्कालीन समयका अधिकृत भूपेन्द्र पाण्डे हाल लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हुन्। उनी अहिले उपसचिव छन्। अर्का अधिकृत झपेन्द्र राज खरेल छन्। उनकै हस्ताक्षरबाट निमा र पासाङका नाममा नागरिकता जारी भएको छ। खरेल हाल मेलम्ची नगरपालिकाको सूचना अधिकृत छन्। उनकै हस्ताक्षरमा अधिकांश नागरिकता जारी भएका छन्। सोही फाँटमा कार्यरत नायब सुब्बा रामचन्द्र अर्याल थिए। अनुसूची गायब बनाउँदै विदेशी र स्वदेशीलाई नक्कली कागजात तयार गरी नागरिकता विवरणमा मुख्य भूमिका उनको देखिन्छ। उनी हाल काठमाडौँ गुर्जुधारा स्थित यातायात कार्यालयमा कार्यरत छन्। उनीहरूले सम्पन्न गरेको कार्य गर्ने कम्प्युटर अपरेटर हिराकाजी तामाङ थिए। एकपटक कारबाहीमा परेका उनी अस्थायी थिए। जिल्ला प्रशासन कार्यालय काभ्रेमा रहँदा उनलाई कारबाही गरेर फेरि राजनीतिक संरक्षणमा काममा फर्काइएको थियो। पछि उनले लोकसेवा आयोगबाट नाम निकालेर मण्डन देउपुर तेमाल हुँदै हाल चौरी देउराली गाउँपालिकाको वडा नम्बर 1 को सचिवको जिम्मेवारीमा छन्। नागरिकता टाइप गर्ने र सेटिङ मिलाउने अभियानमा उनी पनि संलग्न रहेको स्रोतको दाबी छ। मुस्ताङको काखखोलामा फेरि भेलबाढी आएको छ। मुस्ताङ वारागुङ गाउँपालिकाको माथिल्लो भेगमा पानी पर्दा काखखोलाको सहायक झोक र मुक्तिनाथबाट बगेर आउने खोलामा बाढी आएको प्रमुख जिल्ला अधिकारी अनुप केसीले जानकारी दिए। आइतबार राति पानी पर्दा काखखोलामा मिसिने माथिका 2 झोङ र मुक्तिनाथ खोलामा बाढी आएको थियो। प्रज्य केसीले भने बाढीले उपल्लो मुस्ताङ जोड्ने सडकमा क्षति पुर्याएको जानकारी आएको छ। वारागुङ गाउँपालिका 2 का वडाध्यक्ष नेहरू गुरुङले मुक्ति क्षेत्र र झोङमा मध्यम वर्षा भएको बताए। आइतबार राति अघि पछि पर्ने भन्दा ठूलो पानी पर्यो। 2 घण्टा परेपछि रह्यो। वर्षाका कारण झोङ खोलामा बाढी आएको थियो। मुक्तिनाथतिरबाट बगेर आउने खोलामा पानी सतह बढेको थियो। सडक मार्गमा क्षति पुर्याएको छ भन्ने छ, अरू बुझ्दैछौं उनले भनेका छन्। मुस्ताङको तल्लो तटीय क्षेत्रमा सामान्य वर्षा भएको जल तथा मौसम विज्ञान विभागको तथ्याङ्क छ। मौसम पूर्व अनुमान महाशाखाको तथ्याङ्क अनुसार जोमसोम स्टेशनमा पछिल्लो 24 घण्टामा 6.6 मिलिमिटर वर्षा मापन भएको छ।
माथिल्लो भेगबाट सूचना आइ नसकेको महाशाखाले जानकारी दिएको छ। साउन 28 गते कागखोलाको बाढीले कागबेनी क्षतिग्रस्त तुल्याएको थियो। कागखोलाको बाढीले 29 वटा घर, प्रभु ब्याङ्कको मुस्ताङ शाखा, सामुदायिक विद्यालय, आश्रयस्थल, धर्मशाला बगाएको थियो। 13 वटा घरमा आंशिक क्षति पुर्याएको थियो। कागबेनी पुनर्निर्माणका लागि अहिले मुस्ताङवासी लागि परेका छन्। धार्मिक सामाजिक सङ्घ संस्थाले रकम सङ्कलन गरेर पुनर्निर्माणमा लागि परेका छन्। नेपाली सेना सहित 3वटै सुरक्षा निकाय पनि भग्नाशेष पन्छाउने काममा लागि परेको प्रज्य केसीले बताएका छन्। आइतबार नै सुरक्षाकर्मीले गृहगान पन्छाउँदा प्रभु ब्याङ्क र इन्भेस्टमेन्ट मेगा ब्याङ्कको 1.5 करोड रकम फेला परेको थियो। बाढीग्रस्त कागबेनीमा खानेपानी र विद्युत आपूर्ति नियमित भइसकेको र विस्थापित 60 घर परिवारलाई राहत र पुनर्स्थापनाको काम भइरहेको पनि उनले बताएका छन्। एक सातापछि माथिल्लो तटीय क्षेत्रमा पुनः बाढी आउँदा स्थानीय त्रसित बनेको नेहरू गोरुङले जानकारी दिएका छन्। नेपालमा डेङ्गी संक्रमितको संख्या 16,000 नागेको छ। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार सन् 2023 सुरु भए यता 16,267 जनामा डेङ्गी संक्रमित पुष्टि भइसकेको छ। त्यस्तै डेङ्गी संक्रमणबाट अहिलेसम्म 12 जनाको मृत्यु भएको छ। मृत्यु भएका मध्ये 11 जना सुनसरीको धरान उपमहानगरपालिकाका रहेका छन्। यो वर्ष डेङ्गीको संक्रमणबाट सबैभन्दा धेरै धरान प्रभावित भएको पाइएको छ। आइतबारसम्म धरानमा 12,781 जनामा संक्रमण पुष्टि भएको छ। डेङ्गी संक्रमणको हटस्पट बनेको धरान केही दिन यता संक्रमण कम हुँदै गएको धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखा प्रमुख उमेश महता बताउँछन्। केही अगाडि निकै उग्र रूप लिएको संक्रमण अहिले केही घटेको छ। उपचार केन्द्रमा बिरामीको चाप पनि घट्दै गएको छ उनले भनेका छन्। केही हप्ता अघि तीव्र रूपमा फैलिएको संक्रमणका कारण धरानमा बेड अभाव हुँदा बिरामीलाई भुइँमा राखेर समेत उपचार गरिएको थियो। तर अहिले बिरामीलाई भुइँमै राखेर उपचार गर्नुपर्ने अवस्था भने नभएको मेहताको भनाइ छ। संक्रमण कम हुँदै गए पनि पुरै निर्मल भने भइसकेको छैन। डेङ्गीलाई पूर्ण रूपमा नियन्त्रण गर्न अझै केही समय लाग्ने देखिन्छ र असोज महिनासम्म संक्रमण यस्तै अवस्थामा जाने देखिन्छ उनले भनेका छन्। तर अहिले नै संक्रमण कति फैलन सक्छ वा कहिलेसम्म रहन्छ भन्न सक्ने अवस्था नभएको कीटजन्य रोग शाखा प्रमुख डाक्टर गोकर्ण दाहाल बताउँछन्। पानी परिरहेको छ। यो अवस्थामा लामखुट्टेको खोज तथा नष्ट गर्ने काम कति प्रभावकारी हुन्छ त्यसमा भर पर्छ दाहालले भनेका छन्। केही दिन अघि मात्रै एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले डेङ्गीको संक्रमण बढ्दै गएपछि सबै अस्पताललाई डेङ्गी संक्रमणको उपचार प्रभावकारी पार्न निर्देशन दिएको थियो। दैनिक डेङ्गीको संक्रमण बढिरहेकाले संघीय अस्पताल र स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई महाशाखाले आवश्यकता अनुसार ज्वरो क्लिनिक सञ्चालन गर्न सबैलाई आग्रह गरेको थियो। धरान उपमहानगरपालिकाले भने धरानमा डेङ्गी संक्रमण व्यापक रूपमा फैलिँदै गर्दा 8 वटा क्लिनिक सञ्चालन गर्दै आइरहेको छ, जहाँ चिकित्सक, नर्स लगायतका स्वास्थ्यकर्मी राखेर निशुल्क उपचार भइरहेको छ। नेपालमा सन् 2004 मा डेङ्गी पहिलो पटक देखिएको थियो। त्यसयता डेङ्गीको संक्रमण देखिँदै आएको भए पनि सन् 2002 मा सबैभन्दा धेरै 54,784 मा डेङ्गी संक्रमण पुष्टि भएको थियो।